कस्तो क्यामेराहरू छ। मेरी क्रिसमस एभ्रीवन। हाम्रो यहाँ छ हाम्रो मान्छे, खाना आइपुग्यो होला है फोटो। हजुर होइन, त्यहाँ एउटा ऊ पनि छ, यसलाई बिस्तारै त्यहाँ हुन्छ। खाना त आइपुग्यो त, यो त लेमन खाइदिने मेरी क्रिसमस। सो हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। वी आर ब्याक टु आवर इन पान सप। सो म आज यता फार पान खानाको मिल्दैन अरे, अब मम्मी खाइसक्छ होइन। हेयर इज बाबा पुरै गोप्रो लिएर आउनुभएको छ, अनि त्यही हो, अरू केही छैन, वेट। सो अहिले हामीले त लुक हेर्न आइराखौँ होइन। सो लुक यस्तो तपाईँ हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल। सो टुडे इज इटिङ फायर प्यान ओ मम, लेट्स बिगिन ओके। बट आई वान्ट टु कम बट कसरी बनाउने यस्तरी हुँदैन नि त। हेयर इज आवर मम एन्ड हेयर इज आवर ड्याड। सो लेट्स चेक ओके। अह हजुर त आउनुहुन्न नि त ब्लगमा, त्यही भएर सो अब हेरौँ है त ल। सो लेट्स रेडी, तिमी रे लैजान्छु तिमीलाई म बादलको माथि, जहाँ कोही नि हुन्न हामी दुई मात, आइपुग्छु बा। ओहो रेडी लैजान्, अब बाबाको पाले है कस्तो छ, आइपुग्छु बाबा न। हजुर अब हजुर हजुर पर्दैन, मैले क्रिटकेट चक्लेट पान, मैले क्रिटकेट चक्लेट पान ओके। हजुर स्मोक पान खाइसक्यो भने हजुर स्मोक युवान युवान है, आई लाइक बट बट आई लाइक क्रिटकेट चक्लेट पान ओके। ए हने रहेछ तिमी हुन्न हामी दुई मात्रै। हजुर मलाई हजुरको नानी, मलाई क्रिकेट चक्लेट पान ओके। मलाई क्रिकेट चक्लेट पान छ अरे, लैजान्छु तिमीलाई। यस्तो भएर होइन, यस्तो भएर झ्याउलाई राख, वाट वेट वेट यो राख्छु न, अन भएर मलाई चक्लेट। सो हे वेलकम ब्याक टु आवर ब्लग। सो हाई गाइज,